होइन दुर्गा प्रसादले त हर्क साम्बाङले पूर्वतिर 1-2 सिट भए केही जित्दैन भनेको थिए तर आज त झापाको उनकै एरियामा लाल किल्ला गाड्ने जस्तो देखियो नि के भन्नु उनको छातीमै टेकेर उनलाई ललकारदै उनलाई चुनौती दिँदै ल हेर्नुहोस् दुर्गा प्रसादजी भने जसरी त्यहाँ यति धेरै मान्छे ओरिए जनसागर जनभेल ओरियो थेजी नसक्नुको मानव समुद्र थियो त्योको गेडो राख्ने ठाउँ थिएर मित्र परियारजीको एटिच्युड बढी देखियो है उहाँले अब आफूलाई एकदम सुपेरियर तरिकाले पेश गर्नु होइन तपाईँले जुन ढङ्गले मित्र परियार जो पार्टीको ढिलोमैती उपाध्यक्ष हुनुहुन्छ उहाँका बारेमा संस्कृति पार्टीलाई सुझाव सल्लाह दिइराख्दाखेरि अहिले हर्क साम्पाङले पनि केही घन्टा अगाडि मात्रै स्टार्ट के लेख्नुभयो भने नसुध्रिने छाडकाट देखियो हटाउनै पर्छ कि क्या हो भन्ने हिसाबको लेख्नुभयो भने चाहिँ उहाँलाई हटाउँदा नै पार्टीको लागि हितकर जस्तो हुने देखियो अथवा कसरी हेर्नु भएको छ यो लफडालाई अब हर्क साम्पाङ विरुद्धकै स्ट्याटस उहाँले सेयर गरिराख्नु भएको छ फेरि संस्कृति पार्टीमै म साधारण सदस्य रहेर काम गरिराख्छु म राजनीतिक रूपमा पहिला जाने मान्छे होइन भनिराख्नु भएको छ उहाँको द्वैत चरित्र डबल स्ट्यान्डर्ड जस्तो देखिएको छ क्या पनि चित्त बुझ्ने खालको छैन प्रमाणसहित आउनु पर्यो तत्कालीन नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डाइरेक्टर उहाँले नियुक्त गरेको उहाँको प्यारो मान्छे मनोज सेवाल र उहाँ मिलेर हजुर बढी मूल्यमा विद्युत खरिद सम्झौता गरेर राज्यलाई 43 करोडको चुनाव लगाउने घाटा लगाउने गरी कमिसनको रफुचक्कर चलाएको भनेर अनलाइन खबरले धेरैचोटि क्याटेगोरिकली न्युज लेखेर त्यसलाई खण्डन गरेर च्यालेन्ज पनि दियो प्रमाणसहित आयो अब सुशासनको मामिलामा स्वच्छ छविको मामिलामा उहाँलाई 10मा 10 नम्बर तपाईँ दिन सक्नुहुन्न किनभने उहाँ काहीँ न काहीँ चुक्नु भएको छ अब विगतमा उहाँ माओवादीको कमिटीमा हुनुहुँदो रहेछ ऊर्जा विभागमा त्यो कुरा पनि आइसकेको छ माओवादीको नेता सरल सहयात्रीले आफ्नो भिडियो मार्फतै भन्नुभएको छ अस्ति मेरो उहाँसँग भेट पनि भएको थियो कुलमानजीलाई अगाडि सारेर हर्क साम्पाङको उदयलाई रोक्न खोजिएको हो र खास गरी भन्ने हो भने मूलवासी प्रतिको भोट ब्याङ्कमा जो पकड छ हर्क साम्पाङज्यूको त्यसलाई तोड्न खोजिएको हो खास गरी पूर्व बाहेक अन्त दायाँ बायाँ चल्न चटपटाउन नदिने उहाँहरूको अभियान थियो तर त्यस्तो छैन अहिले देशव्यापी रूपमा तपाईको माटो उर्वर भएको छ र माटोलाई माटोमै मिलाउँछु भन्नेहरू आफै माटोमा मिल्दैछन् र माटो एकदम मलिलो भएको छ यो माटो भनेको एकदम उर्वर भएको छ यो माटो भनेको देशको माटो जनताको माटो भन्ने हिसाबले तपाईँ अनुभवी इन्जिनियर प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन सडक पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ तपाईहरूको सोच इच्छा चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड पुण्य सर नमस्ते यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीको अध्यक्ष समेत हुनुहुन्छ उहाँले आज झापाको बिर्ताबोटमा भव्य जनसागर उतारेर कार्यक्रम गर्नुभयो त्यो सभालाई कसरी हेर्नु पुण्य सर झापाको मुटुनी मानिने बिर्ताबोटमा जसरी लाखौं लाख जनसागर उत्रेर आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष धरानका जनप्रिय मेयर हर्क साम्पाङज्यूले अभूतपूर्व यसलाई चुनावी सभा भन्नुपर्छ श्रम सभा भन्नुपर्छ त्यो गर्न सफल हुनुभएको छ यसले इतिहासमा स्वर्ण अक्षरले त्यो सभाको नाम कोर्यो र तपाईलाई के भन्छु भने बिर्तामोड भनेको दुर्गा प्रसादले मेरो जमिनदारी मौजा हो भनेर छाती पिटेको ठाउँ होइन दुर्गा प्रसादले त हर्क साम्पाङले पूर्वतिर 1-2 सिट भए केही जित्दैन भनेको थिए तर आज त झापाको उनकै एरियामा लाल किल्ला गाड्ने जस्तो देखियो नि के भन्नु उनको छातीमै टेकेर उनलाई ललकारदै उनलाई चुनौती दिँदै ल हेर्नुहोस् दुर्गा प्रसादजी भने जसरी त्यहाँ यति धेरै मान्छे ओरिए जनसागर जनभेल ओरियो थेजी नसक्नुको मानव समुद्र थियो त्योको गेडो राख्ने ठाउँ थिएर म त एकदम आश्चर्यचकित भएँ फेरि तपाईँले भने जस्तो दुर्गा प्रसादले 2-4 दिन अगाडि
कहाँ भाइ लिम्बूले भोट हाल्छन् त्यो त यति मान्छेभन्दा ठुलो ढोल लिएर आउँछन् अनि हाल्ने बेला काङ्ग्रेस एमाले हाल्छन् भनेर त्यसरी भनिरहनु भएको उनले त 150 को जुलुस मात्रै हुन्छ भनेको थियो है 150 को हुन्छ भनेर खिसिट्युरी गरिरहेका थिए यही सिलसिलामा हर्क साम्पाङज्यूको आजको जुन अभूतपूर्व जनसागर छ मास र्याली छ त्यसले एउटा करारी जवाफ दिएको छ र वास्तवमा भन्ने भने विरोधीहरूको ढ्याङ्ग्रो मुटुमा ढ्याङ्ग्रो ठोकेको छ दुईटा उपाध्यक्ष क्रमशः एकजना पार्टीको सिद्धान्तबाट विचलित भएको र अर्को पक्राउ परेको अवस्थामा अब श्रम संस्कृति पार्टीको ढाड भाग्यो अब यो पार्टी थला पर्यो अब यो पार्टी तङ्ग्रिँदैन यो पार्टीभित्र आन्तरिक गुटबन्दी भयो भन्नेहरूलाई दराउ जवाफ करारी जवाफ दिने गरी जसरी आज झापामा मानव समुद्र उभिएको छ अमेजिङ आउटस्ट्यान्डिङ भन्न चाहन्छु वाउ भन्न चाहन्छु यसले के देखायो भने पूर्वबाट घाम त झुल्क्यो झुल्क्यो पश्चिमसम्म पनि झुल्क्यो र अभूतपूर्वै लहर आएको छ यसको लागि उहाँहरूलाई हार्दिक शुभकामना बधाई छ लाल किल्लाको रूपमा भन्थे पहिला अब यसै गरी श्रम किल्लाको रूपमा अब त्यो क्षेत्र अनुबन्धित भएको छ दुर्गा प्रसादलाई राजेन्द्र लिङ्गदेनले मात खुवाउने गरी अब जनसागर हर्क साम्पाङ पक्षमा देखिन थाल्यो होइन पक्का हो तपाईँले ठिकै भन्नुभयो राजेन्द्र लिङ्गदेन पनि त्यो क्षेत्र मेरै हो मैले चुनाव जितेको भनेर छाती पिटिरहेका छन् उता दुर्गा प्रसाईको त मेरो एरिया हो यो मेरो आधार इलाका हो भनेर जसरी बस्या थिए अब अहिले केही समय यता दुर्गा प्रसाईको कुनै जुलुस पनि छैन नारा पनि छैन कुनै अभियान पनि छैन उनको पार्टी चुनावी हिसाबले निर्वाचन आयोगमा दर्ता भएको भनिए पनि लगभग निष्क्रिय अवस्थामा छ त्यसले कुनै गतिविधि गरेको छैन यस्तो बेलामा अभूतपूर्व किसिमको जुलुस निकाल्नु भनेको यो ऐतिहासिक सफलता हो र यो भव्य सफलताबाट अब अझ उनीहरू उत्साहित हुनेछन् श्रम संस्कृति पार्टीका नेता श्रमदाता ठुला ढुङ्गा बोक्ने ठुला श्रमदाता र सानो ढुङ्गा बोक्ने सानो श्रमदाता सबै उत्साहित हुने मैले देखेँ हजुर जस्तो अब अहिले केपी ओली एमालेका नेताहरू र हर्क साम्पाङको अलिकति ट्युनिङ पनि मिलेको जस्तो देखिन्छ उहाँहरूको राष्ट्रियताबारे अडान पनि लगभग उस्तै उस्तै छ होइन त्यो हिसाबले झापामा कतिपयले चाहिँ केपी ओलीको पनि साथ छ हर्क साम्पाङलाई त्यही भएर मास उत्रिन सहयोग पुगे पनि भन्छन् के हो पनि सर यसमा होइन अब उहाँलाई साथ दिनै पर्छ नि जब तपाईँ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा श्रमको पक्षमा एकताबद्ध भएर अगाडि आउनुहुन्छ तपाईँ श्रमिकहरूलाई समर्थन गर्नुहुन्छ भने जरुर तपाईँले श्रमजीवीहरूको पक्षबाट अगाडि बढेको यो जुलुस साथ दिनुपर्छ यो अभियानमा साथ दिनुपर्छ सहकार्यको हात बढाउनुपर्छ तपाईँले देखिरहनु भएको छ यता केन्द्रमा रवि लामिछाने बालेन शाह र कुलमान घिसिङ एकताबद्ध हुने भनेर चरणबद्ध छलफल गरिरहेका छन् पदको पनि बाँडफाँड भइसक्यो होइन अब के अरे रवि लामिछाने भावी प्रधानमन्त्री हुने रे त्योभन्दा अगाडि बालेनलाई प्रधानमन्त्री बनाउने त्यसपछि मात्रै रवि भन्ने कुरा आइरहेको छ भनेको चाहिँ हर्क साम्पाङज्यूलाई काउन्टर हाने जस्तो हो होइन हर्क साम्पाङलाई चाहिँ उनीहरूले के गर्यो छुट्याएका हुन् एक्लाएका हुन् पुण्य सर कस्तो देखियो भन्नाले लगभग त्यही देखियो उनीहरूले हुन त हर्क साम्पाङज्यूले पनि आफ्नो किता क्लियर गर्नुभएको छ म एमसिसी वादीहरूको होल्ड अफ मिसिन न म आफ्नै तरिकाले आउँछु म आफ्नै तरिकाले पोलिटिकल मिसन अगाडि बढाउँछु देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर म अगाडि बढ्छु भन्ने मिसन उहाँले अगाडि बढाइरहनु भएको छ र आत्मविश्वास ओभर कन्फिडेन्ट नभनौँ यो सेल्फ कन्फिडेन्ट यति धेरै छ कि म यस आई क्यान डु म गर्न सक्छु आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङले उहिले भन्नुभएको थियो त्यसै गरी मसँग एउटा सपना छ म सक्छु म गर्छु तिमीहरूको बैशाखी चाहिँदैन भन्ने मेसेज पनि दिनुभएको छ तर लाइक माइन्डेड शक्तिहरू चाहे ठुला हुन् चाहे साना हुन् अब मिल्नुपर्छ अब अहिले यसरी हेर्दाखेरि रासोपा बालेन शाह कुलबानजी मिल्दाखेरि उता एमाले काङ्ग्रेस माओवादी पनि माओवादी नभनौँ नेपाली कम्युनिस्ट पार्टी यिनीहरू एक ठाउँमा आएर चुनाव लड्ने सम्भावना पनि त होइन मङ्गलबार त राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकारको प्रधानमन्त्री शीर्ष 3 नेताहरू तपाईँले भने जस्तै नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल प्रचण्ड नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली त्यसै गरी नेपाली कङ्ग्रेसका सदस्य शेरबहादुर देउबा सहितको यो छलफल पनि चल्यो अहिले संसद पुनर्स्थापनाको माग पनि जोडतोडका साथ तिनीहरूले उठाउन खोजिरहेका छन् भनेपछि यता वैकल्पिक शक्तिहरू एक हुन खोज्ने र यता पुराना शक्तिहरू पनि एक हुन खोजेको जस्तो देखियो होइन होइन अब यसले वास्तवमा भन्ने हो भने पोलराइजेसन भन्छ अङ्ग्रेजीमा ध्रुवीकरण हो यो ध्रुवीकरण विचारको तहमा भयो कि चुनावी तहमा भन्ने कुरो इन्ट्रेस्टिङ छ तर मैले एउटा झल्को के देखिरहेको छु भने मर्निङ सोज डे भने जस्तो यो क्यापिटलिस्ट मोड अफ प्रोडक्सन पुँजीवादी उत्पादन सम्बन्ध दक्षिणपन्थी उत्पादन सम्बन्ध दक्षिणपन्थी रुझान भएका शक्तिहरू एकातिर उभिएका छन् चाहे त्यो नयाँ होस् चाहे पुरानो अर्कोतिर प्रगतिशील उत्पादन सम्बन्ध प्रोग्रेसिभ
मोड अफ प्रोडक्सन सोशलिस्ट मोड अफ प्रोडक्सनलाई विश्वास गर्ने समाजवादी उत्पादन प्रणाली व्यक्तिलाई होइन समाजमा महत्त्व दिनेहरू जनतालाई महत्त्व दिनेहरूको ध्रुवीकरण अर्कोतिर भएको छ। तपाईँ कसको पक्षमा तपाईँ गाई बान्नेहरूको पक्षमा हो कि तपाईँ टाई बान्नेको पक्षमा हो भन्ने कुरो महत्त्वपूर्ण भएर आएको हुनाले अहिले हर्क साम्पाङज्यूको जुन उभार आएको छ गाउँ गाउँ बस्ती बस्ती सहर सहर बजार बजार टोल टोल यही काठमाडौँको मुटु त्यहाँ अस्ति सिपलको पनि तपाईँले देखिहाल्नु होइन पश्चिमबाटै घाम उदाइदियो बुटोलमा हुन त बुटोलको सभा केही अर्थमा नमिठो पनि भयो मित्र परियारजीको एटिच्युड बढी देखियो है उहाँले अब आफूलाई एकदम सुपेरियर तरिकाले पेस गर्नु होइन। तपाईँले जुन ढङ्गले मित्र परियार जो पार्टीको ढिलोमैती उपाध्यक्ष हुनुहुन्छ उहाँका बारेमा सर्वश्रेष्ठ पार्टीलाई सुझाव सल्लाह दिइराख्दाखेरि अहिले हर्क साम्पाङले पनि केही घन्टा अगाडि मात्रै स्टार्ट के लेख्नुभयो भने नसुध्रिने छाडकाट देखियो हटाउनै पर्छ कि क्या हो भन्ने हिसाबको लेख्नुभयो। भने उहाँलाई हटाउँदा नै पार्टीको लागि हितकर जस्तो हुने देखियो अथवा कसरी हेर्नु भएको छ यो लफडालाई? अब हर्क साम्पाङ विरुद्धकै स्ट्याटस उहाँले सेयर गरिराख्नु भएको छ। फेरि संस्कृति पार्टीमै म साधारण सदस्य रहेर काम गरिराख्छु, म राजनीतिक रूपमा पहिला जाने मान्छे होइन भनिराख्नु भएको छ। उहाँको द्वै चरित्र डबल स्ट्यान्डर्ड जस्तो देखिएको छ क्या, ठ्याक्कै के हो? होइन, पार्टीको नीति विचार सिद्धान्त रणनीति कार्यनीति कार्यदिशासँग सहमत भएपछि त आत्मालोचित भएर आउँछ, सचिएर आउँछ। मेयर भन्दैन, अध्यक्ष भन्छ, सम्मान दिन्छ, इज्जत दिन्छ, पार्टीको नीति मान्छ, त्यो कुरो फ्याक्ट हो। तर पार्टीको नेतृत्व र नीतिलाई पनि खोज्याउने भुत्लाउने दलित विरोधी भनेर देखाउन पनि खोज्ने अनावश्यक रूपमा, अनि त्यसपछि अध्यक्षलाई नाना थरी इल्जाम पनि लगाउने आरोप पनि लगाउने। अर्कोतिर चाहिँ म साधारण सदस्य हुन्छु भने त यो त पर्सि समानुपातिक लिस्ट के बन्छ भनेर कुर्या जस्तो पो भयो त। त्यो क्लस्टरमा उनको नाम दलित कोटाबाट 1 नम्बरमा राख्न खोजे जस्तो भएको बुझियो। होइन, अहिले पनि उहाँका स्ट्याटसहरू दलितहरू एक हुनुपर्छ, दलितको मुद्दा उठाउने मानिसलाई पार्टीलाई मात्रै समर्थन गर्नुपर्छ भन्ने हिसाबले उहाँले लेखिराख्नु भएको छ। अहिले पनि स्ट्याटस केही दिन अगाडि मात्रै कुलमान कि हर्क साम्पाङ भनेर पनि उहाँले भिडियो बनाउनु भएको थियो। कुलमानप्रति पनि उहाँको झुकाव देखिन्छ। कति बेला त कुलमानको पार्टीमा उहाँको प्रवेश छिट्टै हुँदैछ पनि भन्छन्, के हो? होइन, उहाँ द्वैत मानसिकतामा हुनुहुन्छ भन्ने त देखिन्छ। त्यसमा पनि के छ भने विगतमा कुलमान घिसिङ हर्क साम्पाङलाई उहाँले काफी हदसम्म गाली गरेकै हो, हर्के भनेकै हो, अपमान गरेकै हो, हिलो छ्यापेकै हो। त्यसकारण उहाँको मनस्थिति, उहाँ एक त एमसिसीवादी हुनुहुन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनेको इन्डो पेसिफिक स्टडिज छ, साल जोडिएको यो प्याकेज प्रोग्राम हो भन्ने कुरो उहाँले वास्तवमा पहिला बुझेरै त्यसलाई समर्थन गर्नु हो। अहिले चाहिँ अब आफ्नो पार्टीको पोजिसन र सम्भावित राजकीय पदलाई ध्यान दिएर उहाँले अध्यक्षको लाइन मेरो लाइन हो त भन्नुभयो। तर त्यसको विषयमा उहाँको अहिले पनि लोयल्टी देखिन्छ, एमसिसीको पक्षधरै उहाँ बुझिन्छ। र हर्क साम्पाङज्यू भन्नुहुन्छ सबभन्दा ठुलो देश होइन माटो बेच्ने माथि कुनै सहकार्य सम्झौता हुँदैन, बरु हामी अँध्यारोमै बस्छौँ तर एमसिसीका दलालहरूसँग हामी होसियार हुन्छौँ भनिरहेको छौँ। उहाँले चाहिँ अब नेपाल फर्स्ट पोलिसी अप्नाउनु भएको छ, मेक नेपाल ग्रेट अगेनको मान्यता अगाडि सार्नु भएको छ। अब उहाँले देश राष्ट्रियतालाई ठुलो ठानौँ, सबै जाति भाषा धर्म लिङ्ग वर्णलाई सम्मान गर्दै, संस्कृति प्रवर्धन गर्दै, प्रविधिलाई जोड दिँदै, संस्कृतिको उन्नयन गर्दै हामी अगाडि बढ्नुपर्छ, राजनीतिक हिसाबले सचेत हुनुपर्छ भनिरहनु भएको छ। उहाँले चाहिँ सेक्टेरियन तरिकाले जातिवादी कुरा गरिरहनु भएको छ। अब हर्क साम्पाङज्यूको बिहानको स्ट्याटस हेर्दाखेरि मैले पनि त्यो पढेँ। के भन्नुभएको छ त तपाईँ भन्नुहोस् न? होइन, निलम्बनले मात्रै हुँदैन, अब त निष्कासनै गर्नुपर्छ क्यारे, होइन नसुध्रिने जस्तो पो देखियो, नसुध्रिने छाटकाट भयो, निष्कासन नै गर्नुपर्छ क्यारे भनेको। यो अरू कसैलाई नभएर उपाध्यक्ष मित्र परियारजीलाई नै हो। उहाँले वाच गरिरहनु भएको छ, टेलिस्कोप लगाएर वाच गरिरहनु भएको छ उहाँका हरेक गतिविधि। तपाईँ हामीले जे देखेका छैनौँ नि, हर्क साम्पाङज्यूको आफ्नो पार्टीभित्रको इन्टेलिजेन्सियाले त्यो सबै वाच गरेको छ र उहाँको 24 घन्टे निगरानी गरेको छ। र मलाई जहाँसम्म लाग्छ उहाँ त्यो परीक्षामा फेल हुँदै जानु भएको छ। पार्टीले निष्ठाको परीक्षा लिएको छ, इमान्दारीको परीक्षा लिएको छ। हो ठिक छ, अब उहाँ साधारण सदस्य भएर बस्न चाहनुहुन्छ भने त्यो त कसले गर्छ र? इग्नोर गर्ने कुरा आएर रूपान्तरणको मौका दिएको त्यसलाई उहाँले दुरुपयोग गर्नुभयो होइन। मेयर भन्नुभयो, हर्क राई भन्नुभयो, अपमान गर्नुभएको छ। अनि त्यसपछि अध्यक्षज्यू भन्नुभएको छ, मेयरमा एटिच्युड चेन्ज गर्नु भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँले पार्टीको नीति विचार कार्यक्रम र नेतृत्व यी तमाम चिजप्रति हमला गरेर अविश्वास प्रकट गर्नुभएको छ। उहाँको नैतिक चरित्रमाथि प्रश्न उठेको छ, उहाँको साङ्गठनिक सोचमा चिन्तनमाथि ठुलो प्रश्न उब्जिएको हुनाले
यसमा लेट्स कन्सिडर टाइपले पार्टीले सोचिरहेको होला। अवसरवादी जस्तो चाहिँ देखियो उहाँले होइन, त्यो त उहाँको व्यवहारले पुष्टि गरेन र उहाँको गतिविधि हेर्नुहोस्। उहाँलाई एउटै कुराको हुटुटीमा के देख्छु भने पार्टीले दिने समानुपातिकको मौकामा दलित क्लस्टरबाट 1 नम्बरमा नाम टिपाउन उहाँ आतुर हुनुहुन्छ भन्ने बुझिन्छ। हुनसक्छ आई मे बी रङ, तर मेरो अहिलेको बुझाइ त्यही हो। त्यो मिसनमा उहाँ सफल हुनु भएन भने हर्क साम्पाङज्यू विरुद्ध उहाँ आगो ओकलेर आग बबुला हुने सम्भावना लगभग तय छ। हजुर, अब हर्क साम्पाङ चाहिँ मेरो भिजन प्रश्न छ, म कसैसँग सहकार्य गर्दिनँ भनिराख्नु भएको छ। यता पुराना शक्तिहरू पनि एक ठाउँमा आउने जस्तो, बालेन रवि कुलमान पनि मिल्ने जस्तो देखिराखेको छ। तपाईँलाई स्मरण गराउँ, केही घन्टा अगाडि मात्रै उज्यालो नेपाल पार्टीको कार्यालय, त्यो त्रिपुरेश्वरमा चाहिँ कार्यालयको उद्घाटन अब अहिलेको ऊर्जा मन्त्री कुलमान घिसिङले गर्नुभयो भन्ने कुराहरू आइरहेछ। र आज मन्त्रालयमा पनि उहाँले के कुरा गर्नुभयो भने म चाहिँ राजनीतिमा आउने नै हो, चुनाव लड्ने नै हो भन्ने कुरा पनि गर्नुभयो। अब पदबाट राजीनामा दिने, सरकारबाट हट्ने सम्मको कुरा उहाँले गर्नुभयो भने चाहिँ मोही माग्ने ढुङ्ग्रो लुकाउने जस्तो अब भएन होइन। अब उज्यालो नेपाल पार्टी कुलमान घिसिङको भन्ने कुरा लगभग पक्का भयो। म तपाईँलाई पोइन्ट टु बी नोटेड एउटा इन्ट्रेस्टिङ कुरो निवेदन गर्न चाहन्छु। सुशीला कार्कीले यो गभर्मेन्ट फर्मेसन हुँदा बिबिसीलाई एउटा इन्टरभ्यू दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो, चुनाव नलड्ने इन्डिपेन्डेन्ट टाइपका यो कतै पनि एलायन्स नगरेका नन एलाइनमेन्ट टाइपका मान्छे लिएर एउटा सानो क्याबिनेट बनाउँछु भन्नुभएको थियो। क्याबिनेट बनाउनु भयो, ठिक छ, 2-5 जना बढी कम भएर केही भएर कि, तर कुलमान घिसिङको डबल स्ट्यान्डर्ड देखियो। त्यही भएर दुवै हातमा लड्डु हुँदैन। मन्त्रीको चिचीको पनि लोभ गर्नुभएको छ, पोलिटिकल पद भोलि सांसदको पापाको पनि लोभ गर्नुभएको छ, मोही माग्ने ढुङ्ग्रो कोनी भयो। अब जब उहाँले राजनीतिमा आउने एनाउन्समेन्ट गर्नु हो भने राजीनामा सहित आउनुहोस्। र हाम्रो भनाइ पनि त्यही हो, तपाईँ राजनीतिमा आउनुहोस्, राजनीति गर्नुहोस्, चुनाव लड्नुहोस्, जित्नुहोस्, मन्त्री हुनुहोस्, इट्स यो चोइस। यसलाई हामी सम्मान गर्छौँ। डेमोक्रेसीमा के हुन्छ भने म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टेयरले त्यत्तिकै भन्नुभएको छैन। देश जनता विकास समृद्धिको पक्षमा म लाग्छु भन्ने हर कसैलाई अधिकार छ, तर केवल पद कुर्सी। अहिले तपाईँ हेर्नुहोस्, जनतालाई केन्द्रित गरेर पिपल सेन्ट्रिक प्रोग्राम कसले ल्याए? अहिले महँगी छ, बेरोजगारी छ, भ्रष्टाचार छ, अत्याचार छ, लुट छ, यो ढङ्गको विकास छैन, सुशासन छैन, समृद्धि छैन, करको कहर छ। यो एजेन्डामा नयाँ शक्तिहरूले पनि खोइ त डिबेट गरेको, हर्क साम्पाङज्यूले डिबेट गरेको देखिन्छ। अरूको चाहिँ ध्यान के देखिन्छ भने हाउ टु बी प्राइम मिनिस्टर, सत्ता स्वार्थ मात्रै। यस, आई वान्ट टु बी प्राइम मिनिस्टर एट एनी कस्ट, एट एनी रेट। म सिंहदरबार जान चाहन्छु, म पावर गेन गर्न चाहन्छु, म राष्ट्रपति बन्न चाहन्छु। आई वान्ट टु बी प्रेसिडेन्ट एज वेल प्राइम मिनिस्टर टाइपको नीतिले कहाँ जान्छ भने सबै मान्छेको ध्यान न त त्यही कुर्सीमा पुग्ने रहेछ, सत्तामा पुग्ने रहेछ, सत्तामा जाने, भत्ता खाने, अनि त्यसपछि मोज मस्ती गर्ने, फेरि पुरानो शक्तिमा तब्दिल हुने। त्यस कारणले गर्दाखेरि रूपान्तरणको झाँसा दिने हर कसैले नयाँ तरिकाले सोच्नु पर्यो भन्ने मेरो भनाइ हो। कुलमान घिसिङले चाहिँ जस्तो अहिले सरकारमा रहेका मन्त्रीहरूले 100 दिन कटिँदा पनि सम्पत्ति सार्वजनिक गरेन भनिराख्दाखेरि मन्त्रीहरूले पहिले नै सम्पत्ति विवरण चाहिँ सरकारलाई बुझाइसकेको भन्नाले प्रधानमन्त्री कार्यालयले बुझाइसकेको, प्रधानमन्त्री कार्यालय चाहिँ सार्वजनिक गरेन भनेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विशेष गरी सुशीला कार्कीलाई उहाँले दोषारोपण भन्नाले एकजनाले त्यतातिर उहाँले प्रश्न सोध्याउनु भएको छ। पत्रकारले आज मन्त्रालयमा उहाँसँग सोद्धाखेरि खोइ तपाईँहरूको अब सम्पत्ति विवरण चाहिँ बुझाइयो भन्ने कुरा आयो, तर सार्वजनिक हुन किन सकेन, मन्त्रीहरू के कति सम्पत्ति छ भनेर हामीले जान्न पाउनु पर्यो भन्दाखेरि यो कुरा चाहिँ प्रधानमन्त्री कार्यालय सोध्नुहोस्, हामीले त विवरण बुझाइसक्यो भनेर उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो? मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुन नसक्नुको पछाडि, नहुनुको पछाडि के कारण देख्नुभयो तपाईँ? केही समय अगाडि नेकपा एमालेका तेस्रो चोटिको लागि ह्याट्रिक गर्दै अध्यक्षमा निर्वाचित हुनुभएका केपी शर्मा ओलीज्यूले एकदम कठोर शब्दमा व्यङ्ग्य गर्नुभएको थियो। सुशासन र विकासको झाँसा दिने यो सरकारका मन्त्रीहरू तपाईहरु आफ्नो सम्पत्ति विवरण पेश गर्न सक्नुहुन्न, के को डेमोक्रेसीको भाडाको बचाउनुहुन्छ? तपाईलाई एउटा कुरा भन्छु, उहाँले त्यो पेश गर्नुभयो भएन, त्यो उहाँहरूको म्याटर हो हैन, तर राइट टु इन्फर्मेसन प्रयोग गरेर जनताले जान्न चाहन्छन्। जनताले सुसूचित हुन पाउने अधिकार त छ नि, हैन? एब्सोल्युटली करेक्ट। हामीलाई तपाईहरु कति धनी हुनुहुन्छ, तपाईहरुको सम्पत्ति कति छ त्यो जान्न मन लाग्यो, पेश गर्नुहोस्।
अब हुनसक्छ होइन प्रधानमन्त्रीले नै प्रधानमन्त्री कार्यालयबाटै आएन मैले त बुझाइसकेँ भने भन्नुभयो नि त कुलमालले उहाँहरूको अस्वाभाविक सम्पत्ति देखिसकेपछि जनताले यति लामो जिब्रो काटेर हिजो तिमीहरू प्रशासनिक सेवामा थियौ यत्रा घर गाडी बङ्गला कहाँबाट आए नेतालाई अहोरात्र गाली गर्छौ नेताभन्दा पनि बढी धनी रहेछौ डिपार्टमेन्टल स्टोरमा सुपर मार्केटमा लगानी कसरी भयो रियल इस्टेटमा लगानी कसरी भयो यत्रो सम्पत्ति तिमीहरूको के आकाशबाट थुप्रियो तिमीहरू एउटा हिजो मामुली कर्मचारी थियो त्यसले काठमाडौँमा मुस्किलले एउटा सामान्य घरसम्म बनाउन सकिन्थ्यो तर यो अनन्त वैभवको स्रोत के हो भनेर जनताले भन्नुभन् भनेर जनतालाई जवाफ दिन नसक्ने यो गैर जिम्मेवार सरकारले सम्पत्ति विवरण सार्वजनिक नगरेको कुरा सत्य हो उहाँहरूको हिम्मत र दम छ भने अहिले पनि म भन्न चाहन्छु बारबारा फाउन्डेसन र समता फाउन्डेसनको माइन्डसेटबाट चल्ने सुदन गुरुङले लाई जेठो छोरोको सर्टिफिकेट त दिइसकिन् नाता प्रमाणित त गरिसकिन् होइन अब उसलाई अननेसेसरी महत्त्व दिएको छ एउटा व्यक्ति सुदन गुरुङले कहिले यो सरकार ढाल्छु भन्छ कहिले के गर्छु भन्छ त्यो अनन्त शक्तिको स्रोत के हो उसलाई यति पावरफुल बनाउनुको रहस्य के हो अहिले ऊ सिराहामा जाँदैछ सप्तरी जान्छ उसलाई एउटा राजा महाराजा मन्त्रीको सरह सम्मान छ हरेक प्रशासकले ऊ जाने बित्तिकै गाडीको ढोका खोलिदिएर जानुपर्ने रेड कार्पेट ओछ्याउनु पर्ने उसको सरकारी हैसियत के हो तपाईँको अब होला तपाईँको जैविक छोरा अमेरिकामा मोज मस्ती गर्दै होला तपाईँ सामान्य प्रधानमन्त्रीज्यू तर यो जुन तपाईँको साइकोलोजिकल सन छ यो तपाईँको औरस पुत्र वा मानस पुत्र छ यसलाई सम्हालेर राख्नुहोस् यो मान्छेले धेरै हात चम्काएको छ आँखा चम्काएको छ र गैर संवैधानिक हिसाबले उसले चलखेल गरिरहेको दृश्य पनि हामीले देखिरहेका छौँ त्यसैले मैले एउटा तथ्य तपाईँलाई राख्नै पर्छ कि यो सरकार वास्तवमा संवैधानिक लिकबाट आउट भएको छ एउटा कल्पना गर्नुहोस् भोलि अदालतले संसद पुनर्स्थापना गराउने के हुन्छ नम्बर 1 हो होइन विपक्ष नेतृत्वको नेकपाले त यो सरकार 10 दिनभित्रमा भङ्ग हुनुपर्छ भनेर अल्टिमेटम दिएका छन् त्यसपछि भएन भने नयाँ सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्ने कुराहरू छ 10 दिनभित्र यो सरकार ढल्नुपर्छ भनेर विप्लवले चेतावनी दियो उहाँहरू त ल्याम्पलाइटमा आउन अलिकति पोलिटिकली स्थापित हुन चुनाव पनि लड्दै हुनुहुन्छ केहीको लागि यो तयारी गर्दै हुनुहुन्छ ठिकै छ पोलिटिकल पार्टीले आफ्नो दबावका कार्यक्रम पनि अगाडि सार्न सक्छ तर यो सरकारको लेजिटिमेसी छैन यो संविधानको कुनै धारा उपधाराले नचिन्ने एक खालको गैर संवैधानिक सरकार हो भन्ने बित्तिकै अहिले तपाईँ हेर्नु न विदेशमा रहेको नेपाली नागरिक होइन यो सरकारमा त अर्को अब शिक्षा विज्ञान तथा प्रविधि महावीर पुनले समेत असन्तुष्टि जनाउनु भयो जस्तो विगतका सरकारहरूले पनि विदेशमा रहेका नेपालीहरूले भोटिङ गर्न पाउने अधिकार सुनिश्चित हुनु पर्यो भनेर जोडतोडका साथ विगतमा पनि माग उठ्ने गरेको थियो अहिले पनि उठ्दाखेरि जेनजी अब विभिन्न राजनीतिक दलका प्रतिनिधि सरकारका प्रतिनिधि सहितको बैठकमा चाहिँ जस्तो जेनजीहरूले त्यो कुरा उठाउँदाखेरि गृहमन्त्री प्रधानमन्त्रीले केही जवाफ दिनु भएन किन तपाईँहरूले जवाफ दिनु नभएको भनेर बाहिर सञ्चारकर्मीहरूसँग फेरि महावीर पुनले के बोल्नुभयो भने अब यो सरकारले अहिलेका दलहरू चाहिँ विदेशमा रहेका नेपालीहरूले भोट दिन पाउने जुन त्यो सुविधा छ त्यो सुविधाको लागि भनेर यो सरकारले कुनै अथवा दलहरूले कुनै काम गर्ने जस्तो देखिएन छाँटकाट देखिएन बरु विदेशमा रहेका नेपालीहरूले के कस्तो अभियान चलाउनुहोस् मेरो साथ छ भन्ने कुरा गर्नुभयो सरकारमा रहेका मन्त्रीहरू नै सरकारप्रति असन्तुष्ट जस्तो देखियो होइन असन्तुष्ट जस्तो देखियो एकदम ठिक भन्नुभयो जनकजी जस्तो अब महावीर पुनले चाहिँ अलिकति ज्यादा स्टन्ट गरे जस्तो मलाई लाग्यो हुन त उहाँको बाहिरी इमेज सोझो मन्त्री भन्ने छ तर उहाँले अतिरिक्त चलाकी अप्नाएको र भोलि अब्जसबाट बस्न उहाँले फेस सेभिङ गरे जस्तो लाग्यो उहाँ आफै मन्त्रीमण्डलमा हुनुहुन्छ मन्त्रीको भत्ता पनि खाइरहनु भएको छ अनि यो सरकारप्रति असन्तुष्टि राख्नुको के माने हुन्छ यो त राजनीतिक होइन उहाँ एक्लैले त फेरि कार्यान्वयन गर्न विषय होइन होला यो अहिले तपाईँलाई एउटा रणनीतिक कुरो भनिदिउँ यही न्यूमा चुनाव सार्ने अवस्था हुन सक्छ जस्तो अहिले तत्कालको लागि निर्वाचन ऐन जारी भइसक्यो र कानुन कार्यान्वयन हुँदै गरेको अवस्थामा अहिलेको अवस्थामा विदेशमा रहनेहरूको भोटिङ राइट सुनिश्चित गर्न यो फागुन 21 गतेको चुनाव अवधिले कमसेकम भ्याउँदैन त्यसको लागि 2-5 महिना सार्नै पर्ने हुनाले यही बहानामा पनि चुनाव सार्ने अवस्था हुन सक्छ अर्को केही गड्याङ गुडुङ कोही गिरफ्तारी कोही के भन्ने बहानामा आन्दोलनको बहाना होइन हडाङ हुडुङको बहानामा तपाईँको यहाँ चुनाव सार्ने चलखेल पनि हुन सक्छ तर चुनाव कसलाई चाहिएन भन्ने कुरोको लेखाजोखा पनि हुँदैछ म यो भन्दिनँ कि सुशीला कार्की चुनावको पक्षमा हुनुहुन्न उहाँलाई पनि चुनाव टाइममा सम्पन्न गराएर खेलराज बेग्मी जस्तै इज्जत कमाउने दाउपेच होला उहाँको इच्छा होला तर
परिस्थिति उहाँले कस्तो बनाउँदै हुनुहुन्छ भने केही समय सत्ताको कुर्सी लम्ब्याउने उहाँका क्याबिनेटका मन्त्रीहरूको इच्छालाई सदर गर्दै हुनुहुन्छ। उहाँका क्याबिनेटका मन्त्री खास गरी ओम प्रकाश अरियालजी यो सरकारको आयुलाई 6-8 महिना बढाउन चाहनुहुन्छ, 1 वर्ष टिक्न चाहनुहुन्छ। अब यता रवि लामिछानेको गिरफ्तारी जो भएको थियो त्यसपछि उहाँको रिहाईको प्रकरणमा पनि यही उसले हर्क साम्पाङको बढ्दो लोकप्रियतालाई साइज गर्ने, त्यसलाई नियन्त्रण गर्ने अभियानको क्रममा र अर्को कुरा चाहिँ मैले तपाईँलाई भन्नै पर्छ कि अहिले ओम प्रकाश अरियालको कन्भिन्स भएपछि ओम प्रकाश अरियाललाई एउटा स्पेसल स्पेस दिने कुरा तय भएपछि उनले एउटा स्पेस बनाउन खोज्दैछन् यो गठबन्धनमा। यसलाई म क्यापिटलिस्ट गठबन्धन भन्छु। हो त्यो गठबन्धनमा एउटा आफ्नो स्पेस सुरक्षित गरिसकेपछि हर्क साम्पाङलाई मिनिमाइज गर्ने गरी यिनीहरूले भित्रभित्रै, किनभने यो हर्क साम्पाङको भनेको त देश जनता विकास समृद्धिको लागि भक्तहरूको अभियान हो, त्यसलाई साइज गर्नको निम्ति सिंहदरबार र यो विभिन्न शक्तिहरूले केही न केही कन्स्पिरेसी गरिरहेको बुझिन्छ। भन्नाले वैकल्पिक शक्ति भनेर आशा गरेका शक्तिहरूबिच नै भन्नाले एक ढङ्गले द्वन्द्व बढोस्, उनीहरू नमिलोस् भन्नका लागि एकअर्कामा बाँडभैलो होस् भन्नको लागि यो ढङ्गको कसरत भएको हुन्छ। हेर्नु अन्तर्राष्ट्रिय शक्ति केन्द्र इन्डियाले चुनाव चाहेको देखियो। एउटा मात्रै शक्ति केन्द्र इन्डिया चाहिँ नेपालमा चुनाव होस् भन्ने चाहन्छ, किनभने उसले के बुझाएको छ भने यदि चुनाव भएन भने उसको हातबाट नियन्त्रित अस्थिरताको अधिकार खोसिएर वेस्टर्नहरूको हातमा लगभग पुगिसकेको छ, त्यो फिर्ता ल्याउन सकिँदैन भन्ने उसको रिडिङ हो। अब वेस्टर्नहरूको चाहना चाहिँ के देखिन्छ भने कुनै पनि हालतमा चुनाव हुन नदिने, एकदम निरन्तर अस्थिरतामा लाने, भाँडभैलोमा लाने, देशलाई फेल्ड स्टेटमा लाने, मल्टिपल अर्ग्यान फेलियरको कन्डिसनमा लाने उनीहरूको सोच छ। त्यसकारण जनकजी हामी एउटा तारे भिरको अक्करमा छौँ होइन, हामी लडखडाइरहेका छौँ, स्थिति सामान्य छैन, देशभक्तहरूको कतल्याम गर्ने सोच छ, एमसिसीवादीहरू एकगठ भएका छन् र देशभक्तहरूको हुर्बत दिने काम भएको छ। त्यसैले तपाईँलाई मैले भन्छु कि यो बेलामा लाइक माइन्डेड शक्तिहरूले एउटा मोर्चा बनाएर जान पनि पछाडि हट्नु हुँदैन। तर स्पष्ट कुरा चाहिँ के छ भने जनताले मतदानको अधिकार प्रयोग गर्दा उहाँहरूले जुन खालको राजनीतिक क्यालकुलेटर दबाउनु भएको छ नि त्योभन्दा बिल्कुल विपरीत किसिमको नतिजा आउने निश्चित छ। कुलमान घिसिङको विषयमा कुरा गर्दा चाहिँ कुलमान घिसिङ ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सहरी विकास मन्त्री बन्नुभएको छ होइन। अब अहिले उहाँ आइसकेपछि जस्तो अहिले यो सडक संरचनाहरू भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ एकदमै द्रुत गतिमा काम भइरहेको छ, उहाँले पर्फर्मेन्स देखाइराख्नु भएको छ भन्ने हिसाबले पनि प्रशंसा भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुपर्ने छ? ठिक छ, राम्रो काम होस्, सुशासन होस्, विकास होस्, हामी त अच्छा खासा कामलाई वाह क्या बात भन्छौँ। अँध्यारोको अन्त्य गरेर पनि उहाँले भूमिका खेल्नु भयो होइन। त्यतिखेर राज्यको संयुक्त पहलमा उहाँको नेतृत्वदायी भूमिका विद्युत प्राधिकरणमा थियो, ल्याम्पलाइटमा उहाँ आउनु हो। तपाईँलाई एउटा कुरो भनौँ, हर हमेसा लडाइँ सिपाहीले लड्छ, मेडल थाप्न कमान्डर जान्छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत, ऊर्जा मन्त्रालय अन्तर्गत, तत्कालीन सरकार अन्तर्गत रहेका धेरै मानिसहरूको मेहनतको योगफल विद्युत लोड सेडिङ अन्त्य थियो। तपाईँको एक्जाम्पलले त कुलमानै सर्वे सर्वा भने जस्तो गरेन, किनभने उहाँ त सिपाही नै हुनुहुन्थ्यो। नेतृत्व होइन, विद्युत प्राधिकरणको त प्रमुख कमान्डर जनरलै हो नि, उहाँ कमान्डर इन चिफै हो नि। त्यसकारण नेतृत्वदायी हिसाबले उहाँले त ऊर्जा मन्त्रीहरूलाई नै छायामा पार्नुभयो नि। मैले तपाईँलाई के तथ्याङ्क राखौँ भने कुलबानजीको जस्तो अस्ति एउटा विवरण आयो, तपाईँले अनलाइन खबर त हेर्नुभयो होला, 43 करोडको घोटालाको विषयमा, विद्युत व्यापार सम्झौताको विषयमा भारतीय निजी कम्पनी पिटिसी इन्डियासँग गरेको विद्युत महसुल होइन खरिद सम्बन्धी सम्झौता, त्यसलाई त लगभग उसले प्रमाणसहित च्यालेन्ज गरेको छ तत्कालीन होइन। तर त्यो विषयमा त उहाँले पटकपटक स्पष्ट दिइसक्नु भएको छ, त्यो दिएर पनि चित्त बुझ्ने खालको छैन, प्रमाणसहित आउनु पर्यो। तत्कालीन नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डाइरेक्टर उहाँले नियुक्त गरेको उहाँको प्यारो मान्छे मनोज सेवाल र उहाँ मिलेर बढी मूल्यमा विद्युत खरिद सम्झौता गरेर राज्यलाई 43 करोडको चुनाव लगाउने, घाटा लगाउने गरी कमिसनको रफूचक्कर चलाएको भनेर अनलाइन खबरले धेरैचोटि क्याटेगोरिकली न्युज लेखेर त्यसलाई खण्डन गरेर च्यालेन्ज पनि दियो, प्रमाणसहित आयो। अब सुशासनको मामिलामा, स्वच्छ छविको मामिलामा उहाँलाई 10मा 10 नम्बर तपाईँ दिन सक्नुहुन्न, किनभने उहाँ काहीँ न काहीँ चुक्नु भएको छ। अब विगतमा उहाँ माओवादीको कमिटीमा हुनुहुँदो रहेछ, ऊर्जा विभागमा त्यो कुरा पनि आइसकेको छ। माओवादीको नेता
सरल सहयात्रीले आफ्नो भिडियो मार्फतै भन्नुभएको छ। अस्ति मेरो उहाँसँग भेट पनि भएको थियो। उहाँले भन्नुभएको थियो तपाईँलाई चाहिन्छ भने म प्रमाणै ल्याइदिउँला। उहाँ टेकनाममा त्यहाँ बस्नु भएको थियो भनेर उहाँले नि भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि कुलमानजीलाई अगाडि सारेर हर्क साम्पाङको उदयलाई रोक्न खोजिएको हो। र खास गरी भन्ने हो भने मूलवासीप्रतिको भोट ब्याङ्कमा जो पकड छ हर्क साम्पाङज्यूको त्यसलाई तोड्न खोजिएको हो। खास गरी पूर्व बाहेक अन्त दायाँ बायाँ चल्न चटपटाउन नदिने उहाँहरूको अभियान थियो। तर त्यस्तो छैन। अहिले देशव्यापी रूपमा तपाईँको माटो उर्वर भएको छ र माटोलाई माटोमै मिलाउँछु भन्नेहरू आफै माटोमा मिल्दैछन् र माटो एकदम मलिलो भएको छ। यो माटो भनेको एकदम उर्वर भएको छ। यो माटो भनेको देशको माटो, जनताको माटो भन्ने हिसाबले जनताले एक्सेप्ट गरेर हर्क साम्पाङलाई बधाई दिइरहेका छन्, अग्रिम शुभकामना दिइरहेका छन् र उहाँ दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै अगाडि बढ्नु भएको छ।